सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, यो टपिकबाट एउटा क्वेसन ग्यारेन्टी। मैले अब आफ्नो मान्छेमा तपाईँलाई भन्दै यो दुईटा टपिकबाट एउटा क्वेसन कुनै पनि खरदारको इक्जाममा 6वटा क्वेसन मध्ये एक नि यो टपिक औसत अथवा स्ट्याटिक्स यी 3टा क्वेसन त ग्यारेन्टी भयो नाफा नोक्सान लगभग यो त फिक्सै जस्तो छ कि सन्त भनेपछि यसबाट एउटा क्वेसन ग्यारेन्टी 5 अङ्क। अब यो मान्छेहरूलाई गाह्रो पनि लाग्छ, यसलाई कसरी गर्ने अब म यहाँ क्लियर पार्छु। तपाईँले 1 by 1 हेर्नु, यो के हो यो के हो। पहिला तपाईँले सबभन्दा पहिला ब्याज भन्ने बित्तिकै तपाईँले लगानी गर्नु पर्यो। ब्याज भन्ने बित्तिकै तपाईँले लगानी नगरिकन ब्याज आउँछ भनेपछि पहिलो शर्त तपाईँले लगानी गर्नु पर्यो। कि धनराशि भन्छ, कि ऋण लगानी गरिया भन्छ, कि मूलधन भन्छ, कि सामा भन्छ, यसलाई समग्रमा प्रिन्सिपल पी भनिन्छ। त्यो प्रिन्सिपल धनराशि भन्ने शब्द आयो भने पनि प्रिन्सिपल भनेर बुझ्नुहोस्, ऋण लगानी गरौँ भनेर आयो भने पनि प्रिन्सिपल भनेर बुझ्नुहोस्, मूलधन भनेर आयो भने पनि, सामा भनेर आयो भने पनि अङ्ग्रेजीमा प्रिन्सिपल पी। अब यो चाहिँ अब रुपियाँमा हुन्छ, नर्मल्ली रुपियाँमा हुन्छ अथवा तपाईँको डलरमा होला, जेसुकै होला, एउटा पैसामा आउने पैसा भने। अब समय जहिले पनि वर्षमा, समय टी बराबर चाहिँ वर्षमा, महिना छ भने 12ले भाग गरेर वर्षमा त भइगयो। महिना दिया छ भने 12ले भाग गरेपछि वर्ष हुन्छ। महिनालाई 12ले भाग गरेपछि वर्ष आयो। दिन छ भने 365ले भाग गरेपछि वर्षमा आउँछ। भनेपछि जेसुकै भए पनि तपाईँले वर्षमा लैजानु पर्यो, इयरली हुनु पर्यो। तपाईँको समय चाहिँ जहिले पनि इयरली वार्षिक हुनु पर्यो, वर्षमा हुनु पर्यो। दिन आयो भने 365ले भाग गरेर, किनभने ब्याज दर पर एनममा हुन्छ। ब्याज दर पर एनममा हुन्छ। रेट अफ इन्ट्रेस्ट बराबर चाहिँ पर्सेन्ट हुन्छ यो 100मा। यो चाहिँ पर एनम, पिए भनेको वार्षिक, प्रति वर्ष वार्षिक भने। पर एनम भने चाहिँ एनम एनुअल भने वर्ष भयो, पर भने प्रति भनेको पिए। अब यसको चाहिँ शब्दहरू यस्तो हुन्छ, यो युनिट यो हुन्छ भनेपछि समय भयो भने तपाईँले इयरले आउनु पर्यो। महिना रहेछ भने 12ले भाग गरेर भने वर्षमा लैजानु पर्यो। दिन रहेछ भने पनि 365ले भाग गरेर वर्षमा लैजानु पर्यो। द्याट्स इट। अब यो साधारण ब्याज के हो, चक्री ब्याज के हो, जतिसुकै वर्ष भए पनि, जतिसुकै वर्ष होस्, 1 वर्षसम्मको एसआई र 1 वर्षसम्मको सिआई एउटै हो। 1 वर्षसम्मको सिआई चाहिँ एउटै हो, बराबर हुन्छ भनेपछि एउटै हो। 1 वर्षसम्मको एसआई र 1 वर्षसम्मको सिआई चाहिँ बराबर हुन्छ, एउटै हो। 1 इयरसम्मको सिम्पल इन्ट्रेस्ट र 1 इयरसम्मको कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सेम हुन्छ। अब के हो त यो तपाईँलाई सक्रिय, चक्रवृत्ति, मिश्र ब्याज यस्ता शब्द, सक्रिय ब्याज, चक्रवृत्ति ब्याज, मिश्र ब्याज, कम्पाउन्ड इन्ट्रेस्ट, ब्याजको स्याज भनौँ भने चक्रिय भनेर बुझ्नु। कम्पाउन्ड इन्ट्रेस्ट, एन्युटी अथवा तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट, ब्याजको स्याज भन्यो भने, ब्याजको स्याज यस्ता शब्द आए भने बल्ल चक्रिय भनेर बुझ्नु। त्योभन्दा अन्य अवस्थामा चक्रिय भन्ने शब्द आएन,
चक्रवृद्धि अथवा अङ्ग्रेजीमा हेर्दा कम्पाउन्ड, मिश्र ब्याज यस्ता शब्द आएनन् भने ब्याज मात्रै भनेको छ भने चाहिँ नेभर तपाईँ कन्फ्युजन नहुनु, त्यो साधारण ब्याज नै हो। डिफल्ट चाहिँ साधारण ब्याज। चक्रिय चाहिँ भन्नु पर्यो कि नर्मली तपाईँले बिहा भन्ने बित्तिकै केटा र केटी विपरीत लिङ्गको बिहे भन्नुपर्ने। अब हुन त केटा केटाको नि हुन्छ, केटी केटीको नि बिहे हुन्छ। त्यो चाहिँ प्रश्नले भन्नु पर्यो कि केटा केटाको बिहे, केटी केटीको बिहे भन्नु चाहिँ पर्यो। न त तपाईँले बिहे भन्ने बित्तिकै त केटा केटीको भन्नु बुझ्नुहुन्छ भनेपछि ब्याज भन्ने बित्तिकै चाहिँ यो साधारण भनिरहनै पर्दैन। यदि प्रश्नमा ब्याज भन्नु भने सोध त साधारण ब्याज हुन्छ। यदि प्रश्नमा चक्रिय, चक्रवृद्धि, मिश्र, कम्पाउन्ड, ब्याजको स्याज यस्ता शब्द छ भने बल्ल, यस्तो शब्द छ भने चाहिँ बल्ल चक्रिय ब्याज भनेर बुझिन्छ। 1 वर्षसम्मको साधारण ब्याज र चक्रिय ब्याज एउटै हो। 1 वर्ष नागेपछि चाहिँ त्यो ब्याज, 1 वर्षको ब्याज पनि नयाँ सावामा ब्याज लाग्छ, त्यही भएर चक्रिय भएको। यो साधारण ब्याजमा चाहिँ 1 वर्षपछि पनि त्यही पहिलाकै सावामा ब्याज लाग्छ। अर्डिनरी वेले जस्तो मैले 10,000 लगानी गरेँ भने 2 वर्षको लागि लगानी गरेँ भने साधारण ब्याजमा चाहिँ त्यही 10,000 मात्रै ब्याज लाग्छ। तर चक्री ब्याज भने चाहिँ त्यो 1 वर्षसम्मको ब्याज चाहिँ नयाँ सामा बनेर त्यसमा नै ब्याज लाग्छ कि। अनि अहिले तल बढे जस्तै कि अहिले 21% भने कि भनेन, सेम त्यही तपाईँको 10% तल बढ्यो। पहिला आधारभूत रूपमा 10% बढ्यो, 100 हुन्थ्यो तपाईँको 110 पुग्यो, 10 बढेर 110 पुग्यो हो। 110 प्लस 110 को 10% फेरि त्यहाँ बढ्यो कि 110 को 10% बढ्दा 11 बढ्यो। 110 प्लस 110 को 10% बढ्दा 110 प्लस 11 बढ्दा 121 भएर 121 हो। यो चाहिँ चक्रिय भएको कि भनेपछि बढेमा नि बढ्यो कि त्यो 10% तपाईँको पहिला तल बढ्यो, त्यो बढेमा पनि फेरि बढेपछि चाहिँ अनि बल्ल 21 पुग्यो। न त नर्मल त 20 थियो, त्यो 20 मात्रै भएको भए चाहिँ साधारण हो। तपाईँ 21 पुग्नु भनेको चाहिँ कम्पाउन्ड भयो कि बढेकोमा पनि प्रोत्साहन भत्ता बढेपछि एक्स्ट्रा भएर जाने हो। यही चरित्रको चाहिँ चक्रिय हो, बढेकोमा नि बढ्ने। तर 1 वर्षसम्म त सेम भयो, त्यो चाहिँ झुकिनु भएन। अब यो त तपाईँको सैद्धान्तिक कुरा गरेँ मैले, यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। अब यो चक्रिय ब्याज निकाल्दा पनि साधारण ब्याज बुझ्नै पर्ने हुन्छ, त्यसले सबभन्दा अप्ठ्यारो चक्रिय ब्याजलाई हिट गरिदिन्छ। त्यही भएर मैले यो तपाईँलाई कन्सेप्ट क्लियर गराएँ। अब यहाँ कन्फ्युजन, यतिसम्मको कन्सेप्टमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। यतिसम्मको कन्सेप्टमा केही कन्फ्युजन छ? अब सूत्रतिर गएँ म। यो पिटिआर भयो, एसआई र सिआई भयो, बुझ्नु पर्ने। यतिसम्म कुनै कन्फ्युजन छ? यतिसम्म कुनै कन्फ्युजन भयो भन्नु पर्यो। छैन, यसको कन्सेप्ट के रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, ल यो मूलधन पी, मूलधन पी, मूलधन भनेको ऋण भनेको धनराशि सावा, मूलधन भने पनि ऋण भने पनि धनराशि भने पनि लगानी भने पनि सावा भने पनि एउटै हो, यो पी हो। अब ब्याज दरलाई आर भन्छ, ब्याज दर आर, समय टी। अब साधारण ब्याज, साधारण ब्याज चाहिँ एसआई बराबर पिटिआर अपन 100, पिटिआर अपन 100 सबै यसैबाट भन्छ। यो एसआईलाई आई मात्रै भनेर बुझ्नुहोस्, सिम्पल इन्ट्रेस्टलाई आई मात्रै भनेर इन्डिकेट गर्नुहोस्, सहिलो हुन्छ कुरो एउटै। सबै यसैबाट बने हो। भए जति अरू केही सूत्र आएन भने यो यति मात्रै जाने नि सबै आउँछ। सूत्र चाहिँ यही हो। यही सूत्रलाई हामीले अब धेरैवटा, यसले यहाँ यसो तल 1 छ क्रस गुणा गरेर पिटिआर अपन 100 यही सही बनाएको त नि। पिटिआर अपन 100 बराबर यसलाई गुन्दा आई इन्टु 100। सूत्र चाहिँ यही मात्रै हो है, यी नयाँ सूत्र होइनन्।
सूत्र चाहिँ यति मात्रै जाने हुन्छ, पिटिआर बराबर आई इन्टु 100। सूत्र यही हो। यहाँ पी हो भने इन्टु उता भागमा गएको आई इन्टु 100 अपन पी यहाँ छ भने टिआर भयो। टी यहाँ छ भने आई इन्टु 100 अपन आई इन्टु 100 अपन यहाँ टी छ भने पिआर। आर छ भने आई इन्टु 100 अपन आई इन्टु 100 अपन आर यहाँ छ भने पिटी। सूत्र चाहिँ यही नै हो। अब यहाँ अरू के बुझ्नु पर्यो भने मिश्रधन ई बराबर चाहिँ सामा र ब्याज जम्मा गरेकोलाई चाहिँ मिश्रधन भन्छ। सामा र ब्याज जम्मा गरेकोलाई चाहिँ मैले अहिले 10,000 लगानी गरेँ, ऋण दिएँ, तपाईँको 2 वर्षमा ब्याज 1500 भयो भने यो तपाईँलाई मैले ऋण 10,000 दिएँ, ब्याज 1500, तपाईँले 2 वर्षपछि मलाई बुझाउनु भयो भने 11,500 चाहिँ यो चाहिँ मिश्रधन हुन्छ। सामा र ब्याज जम्मा गरेको तपाईँले सामा र ब्याजको एकमुष्ट, सामा र ब्याज टोटल पैसालाई चाहिँ मिश्रधन भन्छ। भनेपछि पी प्लस आई। अब यसैबाट भने हो पी इक्वल टु यो ए माइनस आई, यसैबाट भने हो, किनकि यो पी यहाँ हो, यो आई यता हुँदा माइनस हो, आई यही भयो, ए माइनस पी। सूत्र त यही नै हो। अब पी बराबर साधारण ब्याजतिर चाहिँ पी बराबर ए इन्टु तपाईँको आई ननिकाल्ने अवस्थामा, मिश्रधन दिए अवस्थामा ए इन्टु 100, यो पनि सुन्नु, ए इन्टु 100 अपन 100 प्लस टिआर, 100 प्लस टिआर। ल साधारण ब्याजतिरका सूत्रहरू कन्सेप्टहरू यति बुझे पो। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो, यतिमा कुनै डाउट छ भने भन्नु पर्यो। तपाईँ जम्मा दुईटा कुरा बुझ्नु पर्यो। ए इक्वल टु पी प्लस आई बराबर पिटिआर अपन 100, यति बुझेपछि सबै छर्लङ्गै। आई बराबर पिटिआर अपन 100, आई बराबर ए बराबर पी प्लस आई, यति। अब सक्रिय ब्याजतर्फ यहाँ हेर्नुहोस् है, सक्रिय ब्याजतर्फ चाहिँ तपाईँले के बुझ्नु पर्यो भने सक्रिय ब्याजमा चाहिँ हेर्नुहोस् है, अब यो त साधारण ब्याजतिर भयो, सक्रिय ब्याजमा चाहिँ सक्रिय यो त सामा पिटिआर आई त भइ नै हाल्यो, पी भइगयो, आर भइगयो, टी भइगयो। सक्रिय मिश्रधन भन्नुहोस्, मिश्रधन यसलाई फोकस गर्नुहोस् है इक्जाममा चाहिँ। सीए बराबर यो फर्मुलालाई फोकस गर्नुहोस्, पी 1 प्लस आर अपन 100 को होल पावर टी माइनस यति। यो मात्रै सूत्र सम्झनु भयो भने यसबाट जाने। अब सिआई निकाल्दा, सक्रिय ब्याज निकाल्दा, जसरी अहिले हामीले यहाँ ई माइनस पी गऱ्यौँ ब्याज निकाल्दा, सेम सक्रिय ब्याज निकाल्दा चाहिँ सक्रिय ब्याज निकाल्दा सिआई बराबर चाहिँ सिए माइनस पी, सिए माइनस पी। यो सबभन्दा इजी हुन्छ। होइन मलाई एकैचोटि सूत्र चाहिन्छ भन्नुहुन्छ भने चाहिँ सिआई बराबर, कुरा त यही हो, सिए को यो मान राखेर पी कमन लिया हो, पी 1 प्लस आर अपन 100 को होल पावर टी माइनस 1, सिधै सूत्र राख्नेमा चाहिँ हो, तर सहिलो चाहिँ यो। तपाईँलाई चाहिँ म यही रिकमेन्ड गर्छु, तपाईँलाई 1 वे जान्छ, इजी हुन्छ। अब सक्रिय मिश्रधन निकाल्दा पी 1 प्लस आर अपन 100 को होल टी। अब आर टी निकाल्ने, यसैलाई हामीले तपाईँको चाहिँ यो इक्वेजनलाई हामीले हिट गर्ने हो। सिआई बराबर सिए माइनस पी, तपाईँले यसलाई फोकस गर्नु होला। यो माइनस लिएर तपाईँले गुणन गर्न झुकिन्छ यो तरिकामा जाँदाखेरि। मैले चाहिँ तपाईँलाई पहिला के भन्छु भने पहिला यो निकाल्ने सिए अनि पी घटाइदिएपछि आइहाल्यो, किनकि यो र यो एउटै हो कि। यसरी त्यही गरेर हुन्छ। जस्तो सिएको मान कसरी सिआई बन्यो भने यस्तो भएको त हो, सिएको सिए माइनस पी हो, सिएको मान के हो पी 1 प्लस आर अपन 100 को होल टी, सिए भने, अनि माइनस पी भएको, अनि सिआई बराबर दुईटामा पी कमन आएको,
यो र यो फरक होइन, यही हो। यसैलाई एक स्टेप अझ सहिलो बनाइदियो। 1 + r/100 को होल टी माइनस यो पी कमन आसी 1 बाँकी र अब तपाईँले सूत्र चाहिँ यही हो, तर अब सजिलो चाहिँ यो। यसमा कुनै कन्फ्युजन छ भने यो सूत्रसम्म भन्नुहोस्। अब म हिसाब गर्न थाल्छु। यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यिनीहरूमा कुनै डाउट छ भने भन्नु पर्यो। यहाँ के डाउट छ भने त्यहाँ लेख्नुहोस्, म क्लियर पार्छु। तपाईँलाई मैले अरू के भने 1 वर्षसम्मको साधारण ब्याज र सक्रिय ब्याज एउटै हो भने यसमा के कन्फ्युजन छ? अब यसमा यो सूत्र त जान्नै पर्यो। साधारण ब्याजमा त यो PTR/100 यो P + I दुईटा जान्नु पर्यो, अनि त्यो जान्नु पर्यो। त्यति। अब यहाँ हेर्नुहोस् है। अब वार्षिक 5% ब्याज दरले रु 60,000 को 2 वर्षको 1 मा SI कति होला, 2 मा CI कति होला, 3 मा CI र SI को अन्तर कति होला। ल पहिला त एकदम सिम्पल टाइप हो। वार्षिक 5% ब्याज दरले रु 60,000 को 2 वर्षको SI कति होला, CI कति होला, CI र SI कति होला। अब यहाँ हेर्नुहोस् है, यस्तोमा तपाईँले मूलधन P बराबर रु 60,000, 60,000 समय T बराबर 2 वर्ष, यो त वर्षमै छ। 2 वर्ष यो वर्षमै छ। अब ब्याज दर R बराबर 5%। साधारण ब्याज I बराबर वाट, यसले चक्कर राख्ने। अब सूत्र अनुसार भन्ने, सूत्र अनुसार
आई बराबर पिटिआर अपन 100 पिटिआर अपन 100 आई बराबर पी भनेको हाम्रो रु 60,000 टी भनेको हाम्रो 2 वर्ष इन्टु आर भनेको 5% अपन 100 वर्ष लेखिरहनु पर्छ यति गरे हुन्छ दुईटा शून्य काटो 5 दुना 10 600 6,000 5 दुना 10 600 6,000 ल अब यो साधारण ब्याजको यो ट्रिकसम्म केही कन्फ्युजन छ भने भन्नुभयो अब चक्री ब्याजको अब चक्री ब्याजमा हेर्नुहोस् है यो मूलधन लेख्नु मैले यहाँ ठाउँ रोड्नलाई अहिले तपाईँले जान्छ जे छ त्यही लेख्नु तर अहिले चाहिँ मैले छोडकरीमा पी बराबर रु 60,000 तपाईँले जाँचमा चाहिँ मूलधन पी बराबर लेख्नु समय टी बराबर 2 वर्ष ब्याज दर आर बराबर 5% मूलधन पी बराबर 60,000 समय टी बराबर 2 वर्ष ब्याज दर आर बराबर 5%। अब सीआई बराबर वाट सीए बराबर पी 1 प्लस आर अपन 100 को होल टी पहिला सीए निकाल्नु पी भनेको हाम्रो 60,000 1 प्लस आर भनेको 5/100 को होल टी भनेको 2 अब 60,000 एउटा पार्दै अब यहाँ चाहिँ यो 60,000 यहाँ 100 एलसीएम आयो 100 गाना 100 प्लस 5 को होल स्क्वायर अब 60,000 60,000 105 अपन 100 105 अपन 100 स्क्वायर भनेपछि दुईचोटि 105 अपन 100 हेर्नुहोस् है स्क्वायर भने दुईचोटि क्यू भने 3 चोटि 4 भनेको 4 अब यो दुईटा शून्य काटो यो दुईटा शून्य काटो अब यो 6 इन्टु 11,025 यो रे गुन्दा अब यो गुन्नु 6 पंचे 30 को शून्य हात लाओ 3 6 दुना 12 3 15 5 हात लाओ 1 6 गाना 6 यति आयो त्यो चाहिँ सीए आयो बिएफओ सीआई बराबर सीए माइनस पी हो अरू लफडा केही नि हुँदैन 6,6,1,5,0 माइनस पी भनेको हाम्रो 60,000 हो यति चाहिँ तपाईँ नजिक 60,000 सीआई बराबर 6,150 6,150 यो हाम्रो सीआई आयो बिएफओ अब सीआई माइनस एसआई बराबर सीआई भनेको 6150 माइनस 6,000 बराबर रु 150 एन्सर अब यहाँ कन्फ्युजन छ यहाँ कुनै कन्फ्युजन भयो भन्नुभयो ल अब तपाईँको यहाँ एसआई पनि आयो सीआई पनि आयो सीआई माइनस एसआई पनि आयो यसमा कुनै डाउट छ भने भन्नु पर्यो हामीलाई 3टा तरिका सोध्नु भयो एउटा सीआई एउटा एसआई एउटा सीआई माइनस एसआई अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो हो हो तपाईँले सीए निकाल्ने पी घटाइदिने सबभन्दा इजी हुन्छ बहुत इजी हुन्छ जेमा पनि
यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। अब अर्को गर्नुहोस् है एउटा। ल गर्नुहोस् न। कति मूलधनको कति मूलधनको वार्षिक 10% ब्याज दरले 2 वर्षमा सक्रिय ब्याज र साधारण ब्याजको फरक रु 275 हुन्छ भन्यो ल। कति मूलधनको वार्षिक 10% ब्याज दरले 2 वर्षमा चक्रिय ब्याज र साधारण ब्याजको फरक चाहिँ रु 275 हुन्छ भन्नु लगन। अब तपाईँले मूलधन निकाल्नु पर्यो। 10% ब्याज दर छ, 2 वर्ष छ, चक्रिय ब्याज र साधारण ब्याजको फरक चाहिँ 275 रुपियाँ छ भन्नु। अब यो टाइपको क्वेसन सोध्ने भयो।
अब यहाँ हेर्नुहोस् है, म यहाँ क्लियर पार्छु। कति मूलधनको वार्षिक 10% ब्याज दरले 2 वर्षमा चक्री ब्याज। पहिला मूलधन पी बराबर यक्स मानौँ। मूलधन पी बराबर रु यक्स मानौँ। अब ब्याज दर आर बराबर 10%। आर बराबर 10%। समय टी बराबर 2 वर्ष। समय टी बराबर 2 वर्ष। अब साधारण ब्याज आई बराबर वाट? सूत्र अनुसार आई बराबर पिटिआर अपन 100। पिटिआर अपन 100। अब मूलधन पी बराबर यक्स मान्यौँ, ब्याज दर आर बराबर 10%, समय टी बराबर 2 वर्ष, ब्याज आई बराबर वाट? आई बराबर पिटिआर अपन 100। पी भनेको यक्स, टी भनेको 2 वर्ष, आर भनेको 10 अपन 100। अब सिधै यति गरे नि हुँदैन। 10 दुना 20 यक्स अपन 100 सकिहाल्यो। 10 दुना 20 यक्स अपन 100 साधारण ब्याज सिद्धियो। अब फेरि पी इक्वल टु मूलधन पी इक्वल टु यक्स। मूलधन लेख्नु होला, यहाँ चाहिँ ठाउँ नहोला, मैले पी मात्रै लेखिदिएँ। यो यतापट्टि मूलधन ब्याज दर समय चाहिँ लेख्नुहोस्, कुरा उयो। आर बराबर 10%, टी बराबर 2 वर्ष, सी बराबर के त पी 1 प्लस आर अपन 100 को होल टी। अब पी भने यक्स, 1 प्लस आर भने 10 अपन 100 को होल टी भने 2। अब यहाँ 10 एलसिएम आयो, यक्स 100 एलसिएम आयो, 100 प्लस 10 होल स्क्वायर 110 दुईटा बसी यक्स इन्टु 110 अपन 100 इन्टु 110 अपन 100 0 0 0 0 121 यक्स अपन 100। यो चाहिँ के आयो? सिए आयो। देखो सिआई बराबर सिए माइनस पी। सिए भने 121 यक्स अपन 100 माइनस पी भने यक्स, यसो तल 1 छ, 100 एलसिएम आयो। अब 121 यक्स माइनस 100 एकाना 100 यक्स, यो घटाउँदा 21 यक्स अपन 100। यो चाहिँ हाम्रो सिआई आयो। प्रश्नले के भन्छ भन्दा चक्री ब्याज र साधारण ब्याजको फरक। सिआई माइनस एसआई बराबर सक्रिय ब्याज र साधारण ब्याजको फरक चाहिँ प्रश्नले के भन्नु त भन्दा 275। 275 और सिआई हाम्रो यहाँ 21 यक्स अपन 100 माइनस एसआई हाम्रो कति छ भन्दा 20 यक्स अपन 100 बराबर 275। अब और 100 एलसिएम आयो, 21 यक्स माइनस 20 यक्स अपन 100 बराबर 275। यसको तल 1 छ, यो यक्स बराबर 21 मा 20 गर्दा एक्स बराबर यसले गुन्दा 2 7 5 दुईटा 0 27500। हामीले मूलधन यक्स बराबर 27500 दिएको। मूलधन यक्स बराबर रु 27500 आइन्छ। ल सक्यो। अब पहिला हामीले साधारण ब्याज यसरी निकाल्ने। सिए यहाँ आयो, सिए माइनस पी गरेपछि सिआई आयो, चक्री ब्याज आयो। अब यसमा कुनै कन्फ्युजन डाउट भयो भन्नु पर्यो। ल यसमा कुनै कन्फ्युजन छ त भन्नु त।
यसमा कुनै डाउट भयो भन्नुहोस्। यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। ल अब एउटा गर्नुहोस् त। सक्रिय ब्याज निकाल्ने साधारण ब्याज निकाल्ने समस्या भयो। कति मूलधनको पहिलो वर्ष 3%, दोस्रो वर्ष 4%, तेस्रो वर्ष 5%, सक्रिय ब्याज दरले 3 वर्षमा सक्रिय ब्याज रु 24,952 हुन्छ। ल गर्नुहोस्, कति मूलधनको सक्रिय ब्याज दियो? पहिलो वर्ष 3%, दोस्रो वर्ष 4%, तेस्रो वर्ष 5%। 3 वर्षमा, 3 वर्षको अन्त्यमा सक्रिय ब्याज चाहिँ 24,952 रुपियाँ हुन्छ भनौँ। ल गर्नुहोस् त, मूलधनै निकाल्नु पर्यो, सक्रिय ब्याजबाट फरक पर्सेन्ट छ तपाईँको। अब फरक त सिम्पल टाइप अब एडभान्स सुरु हो। होइन त सिम्पल टाइपको एकदम बेसिक लेभलका गऱ्यौँ हामीले, अब एडभान्स लेभलका। यो एडभान्स त यो त अझ छैन, योभन्दा धेरै एडभान्स छन्। अब यहाँ गर्नु पर्यो, सबै एकदम बेसिकदेखि एडभान्ससम्मका सबै गरेन भने त खतम परिहाल्छ। अब यहाँ हेर्नुहोस् है, अब यति भन्नु पर्यो, पी बराबर यक्स मानौ। पी मूलधन लेख्नु है, यहाँ मूलधन पी बराबर यक्स मानौ। मैले त धेरै भाषा लेखेँ नि, यो पी भने चाहिँ मूलधन। R1 बराबर 3%, R2 दोस्रो वर्ष 4%, R3 बराबर 5%। अब यो त आर भयो। अब सीए बराबर 3 वर्षको सीए बराबर P1 प्लस पहिलो वर्ष R1 अपन 100। त्यही भएर तपाईँले सीए निकाल्नु भने 1 प्लस R2 अपन 100 पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष 1 प्लस R3 अपन 100। 2 वर्षमा भने 2टा भयो, 3 वर्षमा भने 3टा भयो, फरक पर्सेन्ट छ। अहिले त एउटै थियो र पो 2, 3 भन्दाखेरि क्यु गरेको थियो, स्क्वायर गरेको थियो। अहिले पर्सेन्ट फरक भएपछि त हरेक वर्षको पी चाहिँ एउटै राख्ने, सीए नै जाने, सहिलो हुन्छ। अब सीए इक्वल टु के हुन्छ? सीए इक्वल टु चाहिँ यो सीए चाहिँ दिन्छ है, अझ यो पी
चक्री ब्याज मात्रै होइन कि यो यहाँ यो पनि दिन्छ, सिए पनि दिन्छ यसले। किनभने हाम्रो त यहाँ मूलधनै दिएर हिँड्छ कि, मूलधन नदिएर ब्याज मात्रै दिएर पनि चक्री मिश्रधन भन्नु। के भने यहाँ मूलधन दिएर अनि मिश्रधन सोध्नु पर्यो। यहाँ मिश्रधन होइन, यहाँ मूलधनै दिएर हिँड्छ, त्यस कारणले मिश्रधन चाहिँ यसलाई राखिदिनुहोस्। मिश्रधन यसलाई राखेपछि अनि मूलधन कसरी निक्लिन्छ त्यो म गरिदिउँला। तर यहाँ मूलधन पनि नदिने, यहाँ ब्याजबाट मात्रै चाहिँ मिश्रधन त आउँदैन। भनेपछि मिश्रधन दिनुहोस् अनि बल्ल आयो। ल अब यसलाई यहाँ राख्नुहोस्। सिए भनेको हाम्रो कति छ, यहाँ मूलधन दिए भए चाहिँ यो ब्याज दिन्थ्यो अनि मिश्रधन आउन समस्या हुन्थेन। यसलाई मिश्रधन राख्नुहोस्। सिए बराबर 2, 2, 4, 9, 5, 2 इक्वल टु पी भने यक्स 1 प्लस आर भनेको 3/100, 1 प्लस 4/100, 1 प्लस 5/100। यो चाहिँ यति भयो। अक्रसुणा गर्नुहोस्। और यो भनेको 2, 2, 4, 9, 5, 2 बराबर यक्स इन्टु यो 100 मा 3 जोड्दा 103 हुन्छ। यसरी भएको 1 प्लस 3/100 भनेको 100 गाना 100 प्लस 3/100 103/100 यसरी भएको हुन्छ। अब मैले सिधै यसलाई सिधै अब यो सबै एलसिएम लिएर गरे पनि हुन्छ हुन त। एकचोटि तपाईँ नझुकिनुहोस्, एलसिएम लिइदिन्छु म। 100 एलसिएम आयो। 100 ले यसलाई 100 प्लस 3, 100 एलसिएम आयो। 100 प्लस 4, 100 एलसिएम आयो। 100 प्लस 5, और 2, 2, 4, 9, 5, 2 बराबर अब यक्स इन्टु 103/100, 104/100, 105/100। और अब यहाँ क्रसुणा गर्नुहोस्। x इन्टु 103 इन्टु 104 इन्टु 105 बराबर 2, 2, 4, 9, 5, 2 इन्टु एउटा दुईटा तिनटा भनेपछि एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा शून्य भयो। अब x बराबर यो इन्टु द भागमा ल्याउनुहोस्। 2, 2, 4, 9, 5, 2 इन्टु एउटा दुईटा 3, 4, 5, 6 अपन 103 इन्टु 104 इन्टु 105। अब यहाँ कन्फ्युजन छ त भन्नु त। अब यसलाई भाग गर्नुहोस्। यसले के गर्दाखेरि 0.2 हुन्छ भनेपछि 2 10 ले गुन्दाखेरि यक्स बराबर एक आना यो 3टा गुन्दा 5 पटक यसले भाग गर्दा 2 भाग। सिद्धि एन्सर 2 लाख। ल अब यहाँ झुकिन्छ त भनेपछि वर्षै पछिको फरक भयो भने नि R1, R2, R3 हुँदो रहेछ। फरक फरक पर्सेन्ट आयो भने टेन्सन भएन। तपाईँ जहिले पनि सिएबाटै जाने। अनि यो सिए भयो अनि यो यक्स भयो। पी भनेको यो 103, 104, 105 भयो। यसले यसलाई क्रसुणा भयो।
यक्स इन्टु 103 104 105 बराबर यसलाई गर्दा एउटा दुईटा 3 4 5 6वटा शून्य हो अनि यसलाई 5चोटि काटो यसलाई भाग गर्दा 2 लाख यसलाई गुणन गर्दा यसले 5चोटि काटो अब यहाँ झुकिन्छ त अब भोलि यो त एकदम बेसिक हो यसका एडभान्स लेभलका सक्रिय ब्याजका साधारण ब्याजका यो आज चाहिँ हामीले गरे एकदम बेसिक लेभलको हो भोलि चाहिँ टी निकाल्ने आर निकाल्ने अनि 2 वर्ष र 3 वर्षको हामीलाई चक्री ब्याज दिँदा निकाल्ने मासिक किस्ताको त एन्युटीहरू सबै सिकाइनु भोलि आज त एकदम बेसिक लेभलको भोलि चाहिँ एडभान्स लेभलको यसका टी त 3 वर्ष दिइहाल्यो नि पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष 3 वर्षमा भनेपछि पहिलो दोस्रो तेस्रो यी छ यो फरक फरक आएर आएपछि यहाँ जतिवटा छ पर्सेन्ट 1 वर्ष 2 वर्ष 3 वर्ष यी छ कि 1 2 3 दुईटा आयो भने 2 वर्षको यो चाहिँ नर्मल्ली त साइन्टिफिक त दिँदैन नर्मल्ली त किराना पसलतिर हिसाब गर्ने हुन्छ नि त्यसको क्यालकुलेटर चाहिँ दिन्छ साइन्टिफिक दिँदैन त्यो नर्मल हुन्छ नि त्यो सामान्य खालको क्यालकुलेटर त्यसरी दिन्छ यस्तो क्वेसनलाई त भ्याइहाल्छ यो गुणन गरेर यसले भाग गरेर आइहाल्छ टाइम त यी छ त 1 वर्ष 2 वर्ष 3 वर्ष एउटा दुईटा तीनटा यी छ त 3 वर्षमा भनेपछि 1 2 3 यी आइसक्यो ल अब भोलि यही टाइममा हामी अरू गर्छौँ सबैलाई नमस्कार छ यसका एडभान्स लेभलका भोलि सिकिन्छ ल